नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। सबैलाई विशेष अहिले घरी हामी बोङ जिपी अन्तर्गत गैरी गाउँको यो मिलन परिवार समाजको प्रागणमा उपस्थित छौँ है। अनि यहाँ उपस्थित भएको मुख्य कारण के हो भने जुन मिलन परिवार सङ्घ छ यो गैरी गाउँ क्षेत्रको, यो तामाङ गाउँ भन्छ गैरी गाउँभित्र तामाङ गाउँ क्षेत्रको, यो झन्डै 40 घर मिलेर एउटा ठुलो समाज हो यो क्षेत्रको। अनि यो क्षेत्रमा एउटा कम्युनिटी हल, एउटा सामुदायिक भवनको धेरै सालदेखि को अभाव थियो। हुन त यो समाज 1996 स्थापना भएको समाज है, अनि आज गएर 2022 पनि उहाँहरूले एउटा समाज घरको एउटा फाइदा उठाउन सक्नु भएको थिएन। त्यसै अनुरूप विगत दिनमा हाम्रै पार्टीको पहलमा, साथसाथै यहाँ गाउँलेको पहलमा, यहाँ गाउँलेको सक्रिय भाइहरू, हाम्रो नामके भाइहरूको पहलमा है, केइडी मार्फत, जिटिएको केइडी कालिम्पोङ इन्जिनियरिङ डिभिजन मार्फत 33 लाखको एउटा कम्युनिटी हल त्यहाँको निम्ति एउटा 33 लाख रुपियाँ केइडीको मार्फत यहाँ अनुमोदन भएको थियो। अनि त्यसै अनुरूप विगत वर्ष 21 विधानसभा चुनाउ अघि यो कामको थालनी पनि भएको, अफिसियली यो काम सुरु पनि भएको। यहाँ देख्नुहुँदैछ चारवटा पोस्ट, 5 पोस्ट कालिम्पोङ छ, अनि यहाँनिर वालहरू पनि लगाइसकेको छ है। अनि त्यो प्रकारले यो काम थालनी गरेको हो। तर जस्तो विधायकको चुनाउ सकेर रिजल्ट भयो, रिजल्ट हुने बित्तिकै फेरि कोभिडको थर्ड वेभले गर्दाखेरि यो कामहरू त्यतिकै रोकेर गयो। अनि एकपल्ट रोकेर गएपछि फेरि त्यो कामलाई पूर्ण सञ्चालन गर्न धेरै अप्ठ्यारो स्थिति पर्दो रहेछ, अब हामीले यहीँबाट अनुभव गऱ्यौँ। त्यसो हुँदाखेरि यो काम अहिलेसम्म टङ्गेर गयो, तर गाउँलेवासीहरूको सक्रियतामा उहाँहरूले हामी समष्टि कमिटीलाई पनि, हाम्रो शेखरजी अध्यक्ष महोदय यहीँ हुनुहुन्छ हामीसँग है, उहाँलाई मलाई एकुरी आएर भन्दाखेरि, अनि यहाँको जुन यो कामको हाम्रो एजेन्सी, हाम्रो गाउँले दाजु नै हुनुहुन्छ शेखर भुर्तेलज्यू, उहाँसँग बसेर गाउँले पक्ष, समाज पक्ष बसेर चाहिँ एउटा निष्कर्षमा निक्लेर चाहिँ फेरि आजदेखि पुनः यो कामको थालनी हुँदैछ है। अनि हामीले आज उद्घाटन पहिला भएको काम हो र पनि आज एउटा ईश्वरलाई सम्झेर, भगवान्लाई सम्झेर है, एउटा विधिवत एउटा उद्घाटन फेरि पूर्ण काममा कुनै बाधा नहोस्, कुनै विघ्न बाधा नहोस्, सुचारू रूपमा काम सुरु होस् भन्ने प्रकारले ईश्वरलाई मनन गर्दै है, भगवान्लाई सम्झेर आजदेखि फेरि यो काम सुरु गर्दैछौँ। अनि एकदमै हामी आशावादी छौँ योपालि चाहिँ यो काम फते भएर जानेछ। अनि यो कामको के छ भन्दाखेरि, यो 33 लाखमा यो जुन तल्लो देख्नुहुँदैछ, यहाँ तल्लोपट्टि यहाँनिर 3 रुम बनिन्छ, उता कुनामा एउटा जेन्ट्स र लेडिज टोइलेटको छ नक्सामा है, बिचमा एउटा स्टोर, अनि यहाँनिर तल्लोपट्टि किचन, अनि यहाँबाट सिधै पल्लो पोस्टदेखि यहाँसम्म झन्डै निकै ठुलो एउटा ठुलो कम्युनिटी हल, एउटा हल बनिनेछ। अनि हलमा माथि आरसिसी नै छ है, जुन नक्सा छ त्यसमा आरसिसी लागेको छ, माथि लगाएर त्यो प्रकारले एउटा ठुलो कम्युनिटी हल गाउँलेको सुविधाको निम्ति तयार हुन्छ, अनि चाँडै नै यो तयार हुन्छ भने पनि हामी आशावादी छौँ। त्यसै भन्दाखेरि हामी पार्टीगत तर्फबाट जिटिएलाई, साथसाथै केइडीका विभागलाई, अनि गाउँलेवासीलाई एकदमै बधाई शुभकामना दिन चाहन्छौँ। अनि यो काम चाँडै पुरा होस् भन्ने हामीले पनि एउटा आशा साँचेको छौँ। अनि यो काम सुचारू रूपमा हुनेछ, अनि सुचारू रूपमा होस् भन्ने प्रकारले गर्दा हामी एउटा समष्टि कमिटीको सदस्यको हैसियतले पनि हामी यसमा एकदम हामीले निगरानी राखेको हुनेछौँ। धन्यवाद। कुरा यो चाहिँ केडी उहाँहरूले डिपार्टमेन्टबाट पास भएको, यो 19 कोभिड-19 गर्दाखेरि यो स्थापित भएको थियो र महामारीले गर्दाखेरि, र हामीले यो काम लगातार रूपमा हामी गर्न सक्यौँ र थाँतीमै हुनका कारण यसपालि चाहिँ यहाँ हाम्रो 35 समिति उहाँ हुनुहुन्छ र उहाँ शेखर भाइ हुनुहुन्छ, उहाँ खोइ उसबाट छ, हामीले चाहिँ उहाँको हेल्प सहायताबाट चाहिँ हामीले चाहिँ यो यसपालि चाहिँ हामीले चाहिँ 2022 चाहिँ कम्प्लिट गर्नेवाला छौँ हामीले, र यसमा चाहिँ हामीले धेरै असुविधा भोग्नु परिरहेको थियो, र यत्रो उयो छ, जग्गा दिइरहेछ जमिनदाताले, र पनि हामीले उयो गर्नु सकेको थिएन, उहाँकै के भन्छ जोर जबरजस्ती आशा भरोसा, उहाँलाई हामी रिक्वेस्ट गरेर चाहिँ हामीले चाहिँ
अहिले यो काम चाहिँ हामी आजको दिनदेखि चाहिँ हामी सुरु गर्दैछौँ। धन्यवाद। कमिटी हल चाहिँ तपाईँको भन्नुभयो नि 2021 पास भएको थियो, तर कारण चाहिँ काम रोकेको कारण चाहिँ COVID-19 केसले, त्यस्तै महामारी केसले गर्दा काम धेरै साल रोकेको कारणले गर्दा चाहिँ काम सुरु गर्न सकेन। फिलहाल चाहिँ आज चाहिँ यो काम चाहिँ फेरि फिलहाल केडी अफिसबाट र आज भोलि चाहिँ काम थाल्ने भनेर सानो पूजा आचना गरेको थियो, र आज गाउँलेवासीहरू र हामी सबै एउटा कमिटी पार्टीको हाम्रो मासिउ पङ्कज छेत्रीज्यू र प्रेसिडेन्ट सेको म्याकडोनज्यूलाई धेरै धेरै धन्यवाद चाहन्छु कि यहाँ आएर हाम्रो समाजको मासु उभिएर यी कामलाई अघि लिएर हिँड्नुभएको थियो, र आज पूर्ण विश्वाससँगले आज हामीले काम थाल्दैछौँ र धेरै आशा छ कि यो काम योपालि चाहिँ एकदम सक्सेसै हुन्छ भनेर पूर्ण विश्वास भरोसा दिलाई।